अब कृषि परवानीपुर गाउँपालिका में कृषिमय आधारित पालिका हो। यो भूभाग नै कृषि में यहाँ को अधिकांश जन समुदाय को आधार बने को कृषि नै हुन्छ। पालिकाबाट दिनु पर्ने अनुदानहरू हामी दिन गर्छौं। अब बेला बखत में नगदी व्यापार को लागि तरकारी पकेट को व्यवस्था पनि हामी समूहगत गर्न गर्छौं। तर हाम्रो एक नम्बर वाडा जुन छ, दुई नम्बर जुन वाडा छ, एक नम्बर वाडा नै कृषिमा आधारित वाडा हो। सबभन्दा कृषो बारीको लागि सबभन्दा बढी जग्गाहरू पनि एक नम्बर र दुई नम्बरमा छ। हामी कार्यक्रम आउँछन् भने एक नम्बरलाई प्राथमिकता, दुई नम्बरलाई, सबै वार्डलाई प्राथमिकता राख्छौँ। तर तरकारी खेतीको लागि अब तिन नम्बर, चार नम्बर, पाँच नम्बर तरकारी खेती गर्दैन, त्यो धान बाली गहुँ बाली गर्न गर्छ। अब धान बाली गहुँ बाली गर्न गर्छ अनि एक नम्बर दुई नम्बर तरकारीमा लगानी गर्छ। त गाउँपालिकाले त्यहाँ तपाईँको पकेट, कृषि पकेट बनाएर त्यहाँ बिउ, मल, पम्पिसेटहरू समूहगत तरिकाले हामी दिन गर्छौँ, जसले गर्दा जनताले, कृषकले लाभ पाऊ। अब यहाँको उत्पादन बिक्री वितरण गर्नको लागि यतिखेरको लागि त मात्रै तिन ठाउँमा बेचिन्छ, परवानीपुर बजार, परसौनी बजार र एउटा सानो अहिले मतलब कि जे हिराती भन्ने रामपुर, एक नम्बर र दुई नम्बरको बिचमा एउटा हिराती भन्ने ठाउँ छ, त्यहाँ पनि एकल दुकल कृषकहरूले बेच्न गर्छ। तर परवानीपुर, परसौनी र बढी भएको खण्डमा बाहिर पनि जान्छ। हामी जो मान्छे कृषिमा आधारित छन्, गाउँपालिकाले सहयोग गरे पनि नगरे पनि मात्र अनुपातमा कमी हुन्छ, उहाँहरूलाई सहुलियतको लागि हामी मतलब सहयोग गर्छौँ, कृषिको बढावा होस्, उहाँहरूको जीवनस्तर राम्रो होस् भनेर हामी लगानी दिन्छौँ। उहाँहरू त्यो लगानीले गर्दा आफ्नो जीवनस्तरमा सुधार, बालबच्चाहरूको लेखाइ पढाइ लिएर खानपिन, लुगा कपडा सबैमा सहयोग होस् भनेर उहाँहरू दुई पैसा अर्जन गर्न सकुन् भनेर उहाँहरूको मनमा उयो हुन्छ, हामी पनि त्यही उद्देश्य र मनसायले लगानी गर्छौँ। त्यो त एउटा कुरो के हो कि व्यवसाय भन्नाले त्यो फिल गर्ने कुरो हो, प्रदर्शन गर्ने कुरो होइन। अब त्यो त फिलिङको हिसाबले उहाँहरूको यो मतलब सहयोगले गर्दा ठिक छ, किनभने सिँचाइ जुन हामी पम्पिसेट बोरिङ गाडेर दिन गरेको छौँ, उहाँहरूको त लागि सहुलियत हुने, कहीँ न कहीँ उहाँहरू आफ्नो निजी गोजीबाट व्यवस्था गर्नुपर्ने हुन्थ्यो, तर हामी नै व्यवस्था गरिदिइराखेका छौँ। तरकारी उन्नत जातिको तरकारीको बिउहरू पनि हामी दिन गर्छौँ, उहाँहरू त्यस उलाई लगाएर दुई पैसा अर्जन, त लगानीको अनुपात कम भयो, पुँजीको अनुपात बढ्यो, त यो त प्रफिट हो नि। त्यसैले उहाँहरूको जीवनस्तरमा सुधार आएको छ, उहाँहरू हामी कार्यक्रम लिएर जाँदा एकदम इच्छापूर्वक चासो राखी आउनुहुन्छ र हाम्रो कुरोहरू सुनेर उहाँहरू कृषिमा दिएको सामग्रीहरूबाट उत्पादन गर्नुहुन्छ। जुन पानी सिँचाइ गर्ने आउँछ, यहाँ नहरी नै छ, अनि हाम्रो पाँचैवटा वाडालाई नहरीले छुएको छ, तर
दुधौरा सरिस्वा नामक एउटा मतलब कि यहाँ संस्था छ, यतिखेर बाहिरे छ, सानै बाहिरे छ। अब सरकारको ध्यान किन न किन उता पुग्न सकेको छैन, त्यो बाहिरेजलाई सञ्चालन गरिदिएपछि भवानीपुरमा कुनै किसिमको पानीको समस्या हुँदैन। तर सरकारले 8-10 वर्षदेखि त्यसलाई व्यवस्था गरेर लवारिस बनाएको छ। हामी बेला बखतमा नहरको सरसफाइ गराउँछौँ, कुलोहरू सबै पहिनी कुलोहरू सबै भाताभुङ भइसकेको छ। उसको मुहान जुन यो दुधौरा सरिस्वा परियोजना जुन छ त्यसको मुहान अन्तै परेको छ, त्यो पर्छ तपाईँको जितपुर सिमरामा। अब मुहानै सञ्चालन हुँदैन भने तलपट्टि के गरी सञ्चालन हुन्छ, एउटा समस्या यो पनि छ। त मैले र जितपुर सिमराको मेयर साहेबसँग मैले अस्ति कुरा राखेँ, उहाँ उतातिर बजेटहरू विनियोजन गर्नुभएको छ, तलतिर म पनि विनियोजन गर्छु, दुवै मिलाएर त्यो नहरीलाई हामी सञ्चालन गरिदिएमा लगभग 70% पानीको सिँचाइको जुन समस्या यहाँ छ त्यो समाधान हुन्छ। 70% नेपाल के अरे परवानीपुरको जुन खेतीयुक्त भूमिहरू छ त्यो सबै मतलब सिँचाइ हुन सक्छ। अब त्यसमा हामी लागेको छौँ। 3, 4, 5 खासै यहाँ पशुहरू छैन, केही 3 भैँसीहरू छन्, बाख्राहरू छन्, 4 पनि केही छन्, 5 पनि त्यस्तै हो। तर पशुमा आधारित वार्ड भनेको हाम्रो 3-1-2 नै हो, किनभने अलिकति त्यो भित्र पर्छ। हामी चाहिँ नै हाइवेमा पर्न गर्छौँ, उहाँहरू अलि भित्र गर्नुहुन्छ। त्यसमा पनि हामी कार्यालयको तर्फबाट पशु बिमाहरू गराएको छौँ। पशु कुनै मतलब कि जे कारणवश अथवा बिमारीवश त्यो मर्छ भन्ने त्यसको जीवन बिमा मार्फत हामी उहाँहरूलाई त्यो बिमाको पैसा दिलाउन। तर त्यो बिमा परवानीपुर गाउँपालिकाकै नै हो, त्यो केही मतलब कि जे घोषणा भएको छैन। यो सालमा हामी चाहिने कृषि सेड बनाएको छौँ, ती त्यो बनिसकेछ, त्यो सञ्चालन भइसकेपछि, राम्रो गरी सञ्चालन भइसकेपछि हामी चाहिने दुध चिसाउने एउटा मतलब केन्द्र बनाउँछौँ, त्यो पनि 2-1 वाडामै छ। दुध चिसाउने र फलफुल भण्डारण गरेर बाहिर लाने गाडीको व्यवस्था गरेर बढीभन्दा बढी उहाँहरूलाई लाभ होस् भनेर यो कार्यक्रम हामी ल्याएको छौँ। हेर्नुहोस्, बेला बखत अनुसार कृषि भनेको वैज्ञानिक किसिमले कृषि गरिन्छ, तर त्यसको आधार भनेको अवैज्ञानिक हुन्छ। त्यसमा अब जस्तै सबै थोक गरियो, अहिले आएर धानमा एउटा मतलब कि किरा काट्ने र कुहिने किरा काट्ने र धान कुहिने रोगहरू आइपरेको छ। त्यसको लागि अहिले यहाँ जुन तपाईँले भिड हेर्नुभयो एकछिन अगाडि, कृषकहरू आएर यहाँबाट त्यो कीटाणुलाई नष्ट गर्ने औषधिहरू लिएर त्यो नकुहोस् भनेर दुवै मिसाएर छिट्ने, पुरै पालिकामा हामी जे जति लागिराखेको छ। अब जो मान्छेलाई थाहा नभएर आफू किनेर मल मतलब के अरे औषधि खेतमा ऊ के अरे छिर्काउ गरिसक्नुभयो, उहाँहरूको लागि त भन्दैन, एकल दुकल बाहेक सबै हामी पालिकाबाट नै व्यवस्था गरिराखेका छौँ।
पलका लेने मतलब कि जे तोंग की करे त्यो औषधि छिड़का आ करे स्प्रे को लागी तोंग की पनी हमें दिनों कर छो जीटीओ पनी छ जीटीओ को जीटीओ सबै वाडा में पुगेर मतलब के कस्तो बाली और छन् जिम्मेवारी रूप में वहाँ मतलब कि जवाबदेहिता किसिमले हामी खटाउँछौँ। अब रह्यो रोग आएपछि त सबैको लागि नि हुन्छ तर त्यसमा पनि हामी उनलाई पनि निराकरण गरौँ र जुद्धौँ कृषकलाई मतलब कि जे बढी भन्दा बढी क्षति नभएर को थोरै क्षतिमा पालिकाको संलग्नतामा त्यसलाई हामी निरन्तर प्रयास गरेर रोकथाम गरौँ गरेर हाम्रो प्रयास हुन्छ। त्यही कृषि कार्यमा जुटौँ हाम्रो गाउँपालिकासँग पनि उहाँहरू सरकार राखुन् हामी उहाँहरूलाई गर्ने सहयोग गरिराख्छौँ।